जिंदगी में कभी भी प्यार में कोई भी फैसला जज्बात में नहीं लेना चाहिए। वेलकम ब्याक टु माई च्यानल टिज क्यापकटमा हजुरलाई स्वागत छ। भिडियोको होला सजिलै पनि यस्तै खालको भिडियो सजिलैसँग बनाउन सक्नुहुन्छ। टिकटकमा निकै नै भाइरल रहेको छ यो भिडियो। सो हजुरले पनि यस्तै खालको फोटो ट्रान्जिसन खालको बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ क्यापकट चाहिँ इन्स्टल गरेको हुनुपर्छ। हजुरले सजिलैसँग गर्न सक्नुहुन्छ। प्ले स्टोर गरिसकेपछि न्यू प्रोजेक्ट क्यापकटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फोटोमा जानु होला। आफ्नो फोटो राख्न सक्नुहुन्छ। 5 वटा टोटल राख्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले यसरी राख्दैछु। राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एड अप्सनमा क्लिक गर्नेछु। एड अप्सनमा क्लिक गरिसकेपछि फर्स्टमा हामीले फर्मेट चाहिँ दिनुपर्ने हुन्छ। यसरी सार्नु होला। सारिसकेपछि फर्मेटमा जानु होला। 60:9 फर्मेट दिनु होला। दिइसकेपछि अब हामीले यसलाई लास्ट पोजिसनतिर आउनु होला फर्स्टमा र यसलाई इन्डिङलाई डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि अब हामीले यसलाई रोटेट गर्नुपर्ने हुन्छ। फोटोलाई क्लिक गर्नु होला। यसरी सार्नु होला र यहाँ एडिटको अप्सन रहेछ यसमा क्लिक गर्नु होला र यसरी रोटेट गर्नु होला। फेरि अर्कोमा चाहिँ सेभ गर्नु होला। अर्को फोटोमा क्लिक गरेर एडिटमा क्लिक गर्नु होला र रोटेटमा क्लिक गर्नु होला। फेरि त्यसै गर्नु होला। फोटोमा क्लिक गरेर एडिटमा क्लिक गरेर यसरी रोटेट गर्नु होला। सबै फोटोलाई यसरी रोटेट गर्नु होला। सो रोटेट गरिसकेपछि हामीले फिट पनि गर्नेछ। फोटोमा क्लिक गर्नु होला। 2 फिङ्गरको मजाले यसरी जुम गर्नु होला। 2 फिङ्गरको मजाले क्लिक गर्नु होला र यसरी जुम गर्नु होला। गरिसकेपछि चाहिँ फिटिरहेको छ। यो पनि फिटिरहेको छ। गरिसकेपछि अब हामीले फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ। फर्स्ट फोटोको ड्युरेसन हामीले ध्यान दिएर सुन्नु होला हजुरले। फर्स्ट फोटोको ड्युरेसन 7.4 रहेको छ र सेकेन्ड फोटोको ड्युरेसन 0.5 सेकेन्ड रहेको छ। सक्दो जुम गर्नु होला। र थर्ड फोटोको ड्युरेसन हाम्रो रहेको छ 0.7 रहेको छ। र फोर्थ फोटोको ड्युरेसन 3.3 रहेको छ। र अब हाम्रो लास्ट फोटोको ड्युरेसन रहेको छ 2.4 सेकेन्ड रहेको छ। गरिसकेपछि अब हामीले यसमा एनिमेसन एड गर्नुपर्ने हुन्छ। अब एनिमेसनको लागि पनि तयार हुनु होला। गरिसकेपछि फोटोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि एनिमेसनमा क्लिक गर्नु होला। कम्पोमा जानु होला। कम्पोमा क्लिक गरिसकेपछि बाइसेक्ट 2 ध्यान दिएर सुन्नु होला। बाइसेक्ट 2 अनि एनिमेसन दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ बाइसेक्ट 2। सेकेन्ड फोटोलाई पनि हामीले बाइसेक्ट 2 नै दिनुपर्ने हुन्छ र थर्डलाई पनि बाइसेक्ट 2 नै दिनुपर्ने हुन्छ। सो यसरी बाइसेक्ट 2 गरेर दिनु होला र हामीले 4 नम्बर फोटोलाई चाहिँ पेन्डुलम 1 दिनु होला। फेरि लास्ट नम्बरलाई पनि 5 नम्बरलाई पनि पेन्डुलम 1 नै दिनु होला र राइट गरिदिनु होला। अब हामीले यहाँ इफेक्ट पनि हाल्नुपर्ने हुन्छ। इफेक्टमा क्लिक गर्नु होला। भिडियो इफेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामीले फर्स्टमा बेसिकमा जानु होला। यहाँ सेक भन्ने इफेक्ट खोज्नु होला हजुरले। यहाँ सेक भन्ने इफेक्ट रहेको छ। यसलाई चाहिँ ठ्याक्कै फर्स्ट फोटोको ड्युरेसनमा सेट गर्नु होला। यसरी यहाँ देख्न सक्नुहुन्छ हजुरले पनि यसरी सेट गर्नु होला। सेट गरिसकेपछि फेरि यसरी क्लिक गरेर यसरी सेट गर्नु होला। भएन भने र फेरि हामी इफेक्ट दिन्छौँ। सेकेन्ड फोटोको ठ्याक्कै स्टाइलिस पोजिसनमा होला। भिडियो इफेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि मोडमा जानु होला। मोडमा गइसकेपछि भिडियोहरूमा क्लिक गरेर राइट गरिदिनु होला। राइट गरिसकेपछि यहाँ यसरी सेट गर्नु होला। आफ्नो फोटोमा हजुरले सेट गर्न सक्नुहुन्छ र यसलाई फेरि कपी गर्नु होला र यसरी सेट गर्नु होला। फेरि कपी गरेर फेरि यसरी सारेर सेट गर्नु होला। जसै गरेर फेरि सेट गरेर अब हामीले ब्याक गर्नु होला। अब हामीले यसलाई एक्सपोर्ट गरेर फेरि इनपुट गर्नुपर्ने हुन्छ। हजुरले ध्यान दिएर सुन्नु होला। अन्त एरोको अप्सन रहेको छ। यहाँ 720 रहेको छ। अनि माथि एरो माइनस एरो रहेको छ। त्यसमा क्लिक गर्नु होला। हजुरले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसरी एक्सपोर्ट हुन्छ। यसको ग्यालेरीमा सेभ हुन्छ। सो हजुरले फेरि यसलाई इनपुट गर्नुपर्ने हुन्छ।
स्टेप बाई स्टेप हेराउने सजिलो मेरो च्यानलबाट जो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला। अब डनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि न्यूबाट चाहिँ मा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरेपछि अघिको भिडियो कहाँ गरिरहेको छ यसलाई इनपुट गर्नुपर्ने हुन्छ। इनपुट गर्नु होला एड अप्सनमा क्लिक गरेर। यहाँ देख्न सक्नुहुन्छ अघिको भिडियो क्लिप। सो गरिसकेपछि अब हामीले फर्स्टमा हामीले फर्मेट दिनुपर्ने हुन्छ। यसरी सार्नु होला। फर्मेटमा क्लिक गर्नु होला। 9:60 को फर्मेट दिनु होला। टिकटकको लागि त बनाउनु भएको होला। गरिसकेपछि अब हामीले लास्ट पोजिसन दिनु होला र इन्डिङलाई यसरी डिलिट गरिदिनु होला। गरिसकेपछि अब हामी यसलाई रोटेट गर्नुपर्ने हुन्छ। अघि हामी फर्स्टमा रोटेट गरेको छ त्यसरी नै रोटेट गर्नुपर्ने हुन्छ। फेरि भिडियो क्लिपमा क्लिक गर्नु होला। यसरी सार्नु होला। सारिसकेपछि एडिटमा क्लिक गर्नु होला। रोटेटमा क्लिक गर्नु होला। 1 टाइम्स क्लिक गऱ्यौँ, 2 टाइम्स, 3 टाइम्स क्लिक गर्नु होला। गरिसकेपछि अब हामीले यसमा ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। एडमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गर्नु होला। हजुरले चाहिँ ब्याकग्राउन्ड म्युजिक यो भिडियो चाहिँ कम्प्लिट हेरेर हजुरलाई डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ। गरिसकेपछि एड गरिसकेपछि इन्भोइस अन अनलीमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो तयार भइसकेको छ। नहीं लेना चाहिए, वक्त आने पर आपका यसरी दिन सक्नुहुन्छ। गरिसकेपछि अब हामीले ग्यालरीमा सेभ गर्नको लागि माथि एरोको अप्सन रहेछ त्यसमा क्लिक गर्नु होला। सो क्लिक गरिसकेपछि थ्याङ्क सो मच। नेक्स्ट भिडियोमा